தம்லாய் சொல்லிட்டு முகல அனுமா विदेशको छोरीछोरी त बाबु आमालाई बिर्सिन् त माया गर्दैन वास्तै गर्दैन नेपालमा भगाएर चाहिँ कन्छ चाटेर बसेको देखियो हुन्छ सँगै लस्छु धम्ला दुइटा रुम लिऊ हम्ला 30,000 बढी 40,000 बढी किन हम्ला बरु होइन तिमीलाई त्यस्तै अप्ठ्यारो लाग्छ म बाउनु चुगी म सँग लस लस अलिअलि झुट बोल्नु अलिअलि वास्तविक भन्नु म हिजो रातिको सिन पनि यहीँको त थियो नि जस्ट उज्यालो छ चारैतिर रमाइलो हरियाली वातावरण के छ मेरो दाजुभाइ दिदी बहिनीहरू के छ गाइस के छ ब्रदर्स सिस्टर वेलकम तपाईँलाई जस्ट आजको ब्लगमा स्वागत छ मेरो दाजुभाइ दिदी बहिनीहरू आजको मेरो दिनको सुरुवात हुन्छ यहाँबाट म आज कहाँ छु भने म हिजो रातिको सिन पनि यहीँको त थियो नि जस्ट उज्यालो छ चारैतिर रमाइलो हरियाली वातावरण छ होइन रुखहरू चाहिँ यता छ यता त बजार एरिया उतातिर नि रहेछ उहीले कोपी भन्दा मुर्छ त मान्छे यार हेर त राति चोरहरू नआउनु यस्तो आमा चाक माउने के हुन्छ होला यो चाक भन्ने त्यही याद आएर यहाँको देश यो देशमा त हेर टिसीले पुसेर हिँड्छ नि माको समेर पानीले नि धुन्छ नि यार टिसीले पुसे हिँड्यो टिसीले पुसे हिँड्यो यिनीहरूको टिसु फेरि सुरु सुरुमा युज गर्नु नजाने म पुन टिसुले पुसाएर रहेछु कोतारेर घाउै भएको थियो पछि बल्ल थाहा पाएँ नि त मैले त्यो यो पुन छुट्टी टिसु हुँदो रहेछ मुख पुस्ने अनि यो फेस टावर भन्ने छुट्टी हुँदो रहेछ फेरि हेन्डवास भन्ने छुट्टी हुँदो रहेछ खाना खाएपछि मुख पुग्ने छुट्टी हुँदो रहेछ हगेपछि चाक पुग्ने छुट्टी हुँदो रहेछ मलाई केही थाहा छैन मलाई केही पनि थाहा थिएन यस्तो कुराहरू पछि बल्ल मैले थाहा पाएँ कति महिना घाउै भयो भने त कोही टिसुले युज गर्न जाने कोदार माया अनि पछि अहिले त आनन्द अहिले त जस्तो टिसुएर भनिदिन्छु मुख हात चाक साग अति गर्मी छ आज पनि गर्मी छ यहाँ तर चितवनको रातो माटो चितवनको कालो माटो त्यो तातो राफ बाफ सहेर आएकोलाई यस्तो यो केही पनि लाग्दैन है फेरि भगवान्को छ भनेको यो तातो राप त हाम्रो लागि केही पनि लाग्दैन किनकि हामी सबै भोगेर बसेर देखेर आएको मान्छे त नेपालको गर्मी खपेपछि त नेपालीहरू दुबई गएर त यार जाडो भयो भन्छन् कनिचिवा कनिचिवा लगाएर यहाँ तारहरू यसरी बन्छ है विदेशमा चाहिँ हाम्रो देशतिर जस्तो हुँदैन है हरिगतको त मस्त यसरी माथि हेर्नु न यसरी बन्छ कि मान्छे पुरै सेफ्टी हुन्छ नि एकजनाको ज्यान पनि नजाओस् होइन हुन्छ हो नि त होइन उसले जानेको काम त अब अरूले नजाने होइन नि त त्यो कामको रेस्पेक्ट गर्ने कि यहाँ चाहिँ एउटा काम जानेको मान्छे सिप जानेको मान्छेलाई चाहिँ त्यस उसले चाहिँ त्यो कामले गर्दाखेरि आफ्नो जीवनयापन नै गर्न सक्छ नि त त्यो रेस्पेक्ट चाहिँ मान्छेहरूलाई रेस्पेक्ट छुन धरि पाइँदैन अर्कालाई अब छोडिदिनु न म यहाँ धेरै मान्छे देखेर त कन्फ्युज धकालिदिन्छ नि यहाँ फेरि यस्तै हो रुल्समा हिँड्नुपर्छ धेरै बढी गर्नु पनि मिल्दैन यहाँनिर मान्छेहरू यति धेरै अहिलेसम्म मैले देखाएको थिएन कि म कलेज जाने टाइममा चाहिँ अचम्म भयो नि यस्तो पनि देखाएको थिएन मैले यादै नगरेँ एकैचोटि मान्छेहरू यत्रो देख्छ म त फर्केर हेरेर कति धेरै मान्छे छ क्या आज त म त्यो साइडबाट माथि चढिरहेको थिएँ बाटो बिर्सेर होइन लो मान्छेहरू देखेर तर्सेँ म त्यहाँ आज यत्रो मान्छे त मैले अहिलेसम्म देखाएको थिएन यो लाइनमा कि यो यो लाइनमा ठ्याक्कै ट्रेनमा जहाँ पुग्छु त्यहाँ आइपुग्छ क्या सेन्सरै लाग्यो क्या हो ज्यानमा क्युटी भाइ कुले नाके फुर्चार नाक निकार मात्र होइन हात मात्र होइन हात चाहिँ साँदी कुरा ठुलै छ हजुर खत्तम बाई बाई टाटा गुड बाई गया अह कस्तो चिज हो एसी चल्छ क्या फेरि अह हेर न हाम्रो यहाँ मुनि पनि एसीबाट आउँछ क्या हावा एसीबाट खुट्टामा यहाँ चाकमा पनि हावा फालेछ माथिबाट नि एसीबाट हावा फाल्छ त्यस्तोमा बरु कपडा सुकाउनु ठिक हुन्थ्यो हेर होइन हरेक कुराको फेसिलिटी यसरी आरएस लाने भयो यस्तो गिलित गिलित छ है ट्रेनको सिट तन्न झापन आइयो त्यहाँ फेरि निक्लिने बेलामा लाइन नहुन्छ अनि त ठुलो मान्छेलाई अगाडि दिनुपर्छ क्या हामीले सिकेको कुरा त व्यवहार मोदाउनु पऱ्यो ठुलो मान्छेहरूलाई अगाडि हटिदिनुपर्छ होइन टकटु ढोका खोल्यो ढोका खोल्यो ढोका खोल्यो ल ठिक छ कस्तो फेसिलिटी छ फेरि ठ्याक्कै जहाँबाट ढोका ठ्याक्कै खुल्यो नि यहाँबाट भर्याङबाट तल जानुपर्छ लामो छ यो त बहुत लामो छ यो स्टेसन यसरी लाइनमा आएर ल चट्टै सबैजना लाइनमा हो क्या हामीले बिचबाट मिच्ने गाँगु गर्ने ढकाल्ने त्यस्तो पाइँदैन शान्तसँग नबोलिकन कोही बोल्दैन यहाँ बोले पनि कस्तो नराम्रो नजरले हेर्छु मान्छेले किनकि अरूलाई डिस्टर्ब हुन्छ नि त आफूले बोल्दा लाइनमा यहाँ मान्छेहरू चट्ट लाएर अब म त यसो तुरुक्क यस्तो भनेको फेरि हाम्रोतिर यस्तो भन्छ नि यतातिर यस्तो हो यो साइन चाहिँ गर्नु हुँदैन यो चाहिँ टोइलेट जाने बाटो हेर्नु टोइलेट जाने बाटो पनि सिसिबी छ क्या त्यहाँ पनि फेसिलिटी हो नि त भगवान्को समय होइन 12 बजी झुट बोलेको होइन यस्तो चर्को घाममा मैले कहिले पनि झुट बोल्दैन
भगवान कसम भने कसैले मलाई अस्ट्रेलिया लान सक्छु अस्ट्रेलिया लान मिल्छ भने लिएर जाउनु डिपेन्डेन्टमा कस्तम भनेको कति पो लाग्छ र बिहान क्लियर गरेर केटीको भिजा लगाएर जानु त मिलिहाल्यो नि मेरो नागरिकतामा त छ उमेर पुगेकै छ लिएर जान मिल्छ भने यसो कुरा गरौँ न यहाँ अस्ट्रेलियातिरै कमाइ हुन्छ होला क्या यहाँ त गर्मीमा त यहाँ केही पनि छैन गाह्रो सबै ठाउँमा गाह्रो हो सबै ठाउँबाट जिरोबाटै सुरु गर्ने हो त्यही पनि मलाई अस्ट्रेलिया जानु मन लाग्छ म यो मान्छे जति पनि पुग्दैन भने हो रहेछ म यहाँ बस्नै सक्दिनँ न भाषा इङ्ग्लिस त अलिअलि ओके हाई ए हाई त जापानिज हो हेलो इङ्ग्लिस त अलिअलि पाटङ पुटुङ त मिलाइदिन्छु नि त मैले होइन सिकिहाल्छु नि इङ्ग्लिस सिक्नु त के गाह्रो हो हामी सानैबाट ओके ओके सोके त सुनिरह यो यार्का त गाना हिरा गाना खान्जी मन्चा गरौँ सिन्ट सिन्ट निस्टा गर्छ क्यु हामी केही बुझ्दैन यस्तो भाषा कसम होइन म सिरियस म माटो कसम जापानको माटो कसम होइन कसम भनेको होइन मलाई अस्ट्रेलिया जाने केटी भगवान् कसम बरु म पैसा हाल्छु कि आधी आधी हाल्नु नि त होइन दुईजनाले कमाउनु नि त हो नि जस्तै अब तिमीले मैले काम गरेर कमायो भने हप्ताको 1 लाख रुपियाँ टुट्दैन चारवटा हप्तामा 3 हप्ता काम गरे पनि 3 लाख भयो तिम्रो र मेरो 3 लाख गर्दा 6 लाख भयो दुईजनाको पैसा हाल्यो भने तिम्रो 1 महिनाको स्कुल फी पुगिहाल्छ 6 लाख रुपियाँ होइन 3 महिनाको कति पो होला र तिम्रोलाई 6 लाख होला 5 लाख होला 1 महिनाको 2 जनाले तिरिहाल्यो 3 महिनाको त 9 लाख कमाउँछ 4.5 लाख 4 लाख घर पठायो पनि 6 महिनामा 4 लाख 4 लाख घर पठायो तिम्रो र मेरो तिमीलाई गएको फी पनि भयो अब म डिपेन्डेन्टमा गएपछि मैले काम गर्नु पर्दैन पढ्न पर्दैन स्कुल जानु पर्दैन म यता कामसाम गर्छु घरको खानावाना पकाउँछु कपडा मिसिनले धोइदिइहाल्छ होइन हातले घोटेर भन्नुपर्ने भयो एउटा कुरो होइन मिसिनले धोइदिइहाल्छ झारचुर सुकाइदिने अब हुन्छ सँगै नसु तम्ला दुइटा रुम लियौँला 30,000 बढी 40,000 बढी तिरौँला बरु होइन तिमीलाई त्यस्तै अप्ठ्यारो लाग्छ म बाउनु चोगियौँ म छुट्नको लसप्लस गरिदिनु भन्छ ठिक छ नछुम्ला होइन अन्त तिमीलाई बिहानै गरौँ मलाई चाहिँ साँच्ची नै बिहा गरेर जाम्ला होइन पछि फेरि उहाँ गएर छोटपत्र दिनु पाइँदैन हेर्नु तिमी आफ्नो बाटो नभन तिम्रो पनि भविष्य उज्जवल हुन्छ तिमीलाई पनि सजिलो हुन्छ हेर तिमी नि एउटा काम गर म नि एउटा काम गर्छु किन ब्याङ्क क्यास र ह्याङ्क क्यास हानेर लड्छ पैसा कमाएर एकैचोटि जग खनाउनु सर घर बनाउनु सर होइन भनेको मान्छे भगवान् कसम सिरियसली मलाई इन्स्टाग्राममा मेल गर्नु म्यासेज गर्नु भएन आम्मा कसम होइन मलाई कोही अलि अस्ट्रेलिया लाइन केटी पायो भने मेरो आमा कसम म गइदिन्छु कि अस्ट्रेलिया मलाई यहाँ बस्ने मान्छे कि म यहाँ बस्नै सक्दिनँ कि मैले यहाँ स्ट्रगल गर्नै सक्दिनँ कि म पागल भइसक्यो म यहाँ थैट कस्तो भनेको म त अस्ट्रेलिया जाने यहाँ अस्ट्रेलियामा एटलिस्ट एउटा नेपालीको कम्युनिटी छ मिलेर बस्ने छ जे गर्दा पनि एउटा हरेक कुराको प्लेटफर्म छ सोसियल मिडियामा धेरै कामहरू छ यहाँ के छ यार यहाँ त मान्छेहरू भेडो छ यार बिजी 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 लोभ्य पैसाको पछाडि भए सब गोल्डिगर मैले हिजो एउटा दाइ भेटेको त्यो मात्रै सधैँ भेटेको मैले मान्छेहरू पैसा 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 किन त्यस्तो पैसा पछाडि भएको छैन छ कि पैसा लड्छ पैसा छ प्लेनमा लगाइ नि हाल्ने पैसा छ त्यही पनि पैसा पछाडि भएको छैन मान्छेलाई कस्तो रहेछ पागल यहाँ त यार दाइ के गरौँ न भाइ के गरौँ न साथी अब यस्तो गरौँ ल आज यो गरौँ आज त्यो नगरौँ मिलेर गरौँ भन्दाखेरि कोही सपोर्ट गर्दैन कि अस्ट्रेलियामा बरु टिकटक हेर्छु यार मान्छेहरू गाडी लिएर मिटअप गरिरहन्छ कोलाबोरेसन गरिरहन्छ भेटिरहन्छ केही नयाँ गरिरहन्छ युवा केटाहरूको जोस छ अमेरिकामा ब्लकचेन रिलेटेड कामहरू गरे त्यत्र यहाँ यार जापानमा केही गर्न सकिन्न यार हामी मिलेर कोही गरौँ भने जोस जाँगर ल ट्राभलिङ यताउति केही एउटा केही छैन क्या ल यो अगाडि बढ्छ यसो खुट्टा तान्नुपर्छ यसलाई तान्नुपर्छ है ओ त मासलाई तान छिर त्यसलाई भनेर केही छँदै छैन कि केही छँदै छैन मान्छे मिलेर गरौँ भन्ने छँदै छैन यहाँ मैले एउटा देखिनँ कि होइन मैले नभेटे नि हुनसक्छ होइन यहाँ त मान्छेहरू गरौँ भन्ने हो भने गरौँ भन्ला नि त्यही कामै गरौँ मात्रै भन्छ सँगै काम गरौँ सँगै पैसा कमाऊँ बाबुआमाले ल्याएँ अहिले अब यो बाबुआमालाई यो देखाएर के गर्छौ बाबुआमालाई नेपालकै सुन्दरता देखाउन सगरमाथा लगाएको छौ कहिले मुस्ताङ लगाएको छौ कहिले आफ्नो साथीभाइसँग भेटाएको छौ कहिले लाज लाउनु न तिमीहरूलाई यहाँ ल्याएर के हुन्छ यार बाबुआमाले ल्याउनु छ हस्टेल ल्याउनु छ त बुवाआमालाई नेपालमै मस्त खुसी देऊ न भन्दा रहेछन् कि मान्छेहरू फेरि कोही कोही त गाउँतिर ए मान्छेहरू यस्तो नै भन्दो रहेछ क्या विदेश गएको छोरीछोरी त बाबुआमालाई बिर्सिन् त माया गर्दैन वास्तै गर्दैन नेपालमा भगाएर चाहिँ कन्सा मै चाटेर बसेको र देखिया नेपालमा भएको बाबुआमालाई पनि कसरी नेपालमा छोरीछोरी भएको बाबुआमाले कस्तो व्यवहार गरेन भनेर दिदी के हाम्रो दिदीहरू त टिकटक हेरेर बस्नु भएको छ हो रोगो रुवा रोगो टिकटक हेरेर बसेकी छन् सब एउटा यो विदेशी हो के छ दिदी तपाईँलाई जापान कस्तो लाग्यो जापान वास्तविकता भनौँ कि झुट बोलौँ अलिअलि झुट बोल्नु अलिअलि वास्तविक भन्नु वास्तविक भन्नु पर्दाखेरि केही समय चाहिँ दुःखै छ विद्यार्थी जीवनमा ओहो दुई चार वर्षपछि दुई चार वर्षपछि चाहिँ जसको चाहिँ आफ्नो फ्यामिली हुनुहुन्छ नि गेट टुगेदर अथवा टुगेदरनेस भएपछि चाहिँ यहाँ चाहिँ केही चाहिँ राम्रो चाहिँ छ थ्याङ्क यू दिदी हजुर दर्शन ओहो दिदी त कस्तो राम्रो देखिनु भएको छ भाइ आज गिनासो हेर्नु त तपाईँको बुढी कस्तो राम्रो भएर आउनु भएको छ मुसुको मुस्कुराइदिने एकचोटि काजल म्याम होइन तपाईँ त सधैँ राम्रो हुनुहुन्छ तपाईँ तुम किस प्यार गर्थ्यो अनिता हो
हम किस किस को याद करें? मंजो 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 से प्यार करते हो तुम? मुस्कुराहट पाकिस्तानी लड़का और नेपाली लड़की शादी कर सकते हैं। ये बांग्लादेश को क्या कहना चाहते हो? बांग्लादेशी हाने यार बांग्लादेशी मलाई यो मन त मेरो नेपाली हो हैन रतन सोमु गीत गाउ एउटा सोमु के गीत गाउने गाउ न सब म भाउजीले गीत गाउनु गीत नै आउँछ नि के तिम्रो भोइस राम्रो छ नि नेपाली हाम्रो नेपाली गाउन तिमीले गाइराको हुन्छ त कति यार के गीत गाउने रे यार रातो र चन्द्र सूर्य तराई हाम्रो सुनको होइन भागै मिलेन यार सानो छ खेल एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पन्छी उडे कस्तो आ हो र युट्युब मा हाल्यो यो युवक यो युट्युब मा हाल्यो कस्तो आ अलि मिलार निकाल न आ गर्द क्या बोला क्या बोल्छ आ यार यार राख त गाउन टाडा हुन्छ के ओइ मेरो क्या ओ ताब्रिस खाते भन्नुहुन्न सुनको चुरा सुनेको गजुरा एकछिन हगेर आउँछ है हजुर मेरो बुढी उता छ बुढी भन्न आयो साथीको गर्लफ्रेन्ड सधैँ हजुर पछ्यौरी पछ्यौरी चतियो तिमीले तानेर बसाउन नखोज सोझी थानेर हाई हाई पछ्यौ अर्को कुनै गीत छैन अलि राम्रो तामाङ गीत एउटा गीतहरू कसैले गाउँदैन के सबैले गाउँदो रहेछ आउने गीत गाउँ न छिटो के गीत गाउँछ भने जम्लाई सोल्टी झुमुगलानमा तुम पास आए फुस्सप्पा दे
तुम पास आए बाउले मासु ल्याए आमाले पकाए छोरा छोरीले खाए अनि मैले त्यही गीत गाए गड्डुमा छोरी आमा त हराए छोरा छोरी कराए अहिले जानिङ्गे यो मान्छे त्यो चिन्ता खै दिदी अब एउटा मिठो तपाईँ र मेरो दोरी चाहिएको एउटा मिठो किन म पहिला अनि लेडिज फर्स्ट पछौरी चातियो तिमीले तानेर बोलाउन खोजेको तिमी मेरो आँखाको तारा तिमी बिना कोही छैन सहारा सुनसिमे पानीमा जले बेमन गर्छ वारी जाँदा सिन्छे माता चित्त माता हेर्छु यतातिर फर्केर हेर्छु यतातिर हेर्दिनँ अस्ट्रेलिया साइड हो यो समुद्र साइड किन हेर्ने यतातिर हेरौँ भने क्या त थाहा छैन यो चाहिँ नेपाल हो एक दिन जानु छ मलाई ओहो आयो ट्रेन आयो मेरो भाइ राति राति जापिस मान्छेहरू यो बिल्डिङ कस्तो दामी छ नि है कसम भनेको झिलमिल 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 झिलमिले झिलमिल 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 झिलमिले अनि दाजुभाइहरू चाहिँ आउने हेर्ने होइन सब्सक्राइब चाहिँ नगर्ने भिडियो साथीभाइहरू गाह्रै गर्नुपऱ्यो है सपोज गर्नुपर्छ है भिडियो हेर्नु न यहाँनिर कस्तो सिस्टम छ हेर्नु बाटोमा पिलपिल पिल पनि पनि गर्छ म फेरि बोल्दा बोल्दा धेरै नै बोल्छु कहिले काहीँ डर पनि लाग्छ एक्लै आएर बसेको छ पुलमा चुरोट खान मन लाग्यो यार आज मलाई तर त्यस्तो गर्नुहुन्न गलत हो यो चुरोट चुरोट खाने काम गर्नुहुन्न खाने भएको म भिडियोमै खाइदिन्थेँ किनकि अल्सर बन्छ त्यही आन्द्राबाट जाने हो जाला भोलि बिहानको दिनमा होइन त्यस्तो रक्सी सक्सी चाहिँ खानु हुन्न है पैसा नभएर नत्र खान्थ्यो हो क्या म जहिले पनि त्यही भन्छु कि विदेशमा बाबा आमालाई ल्याएर एक महिना समाजको अगाडि बाबा आमालाई फुर्को पारेर काम छैन जीवनमा बुवा आमालाई सधैँ माया गर्न सिक्नुपर्छ होइन मैले भने नि बुवा आमाको बारेमा चाहिँ एउटा किताबै लेखिनुपर्छ मैले भने हो नि त्यतिखेर पनि बुवा आमालाई चाहिँ सक्दो माया गर्नुपर्छ फेरि तैँले दाइलाई गरेको बिहानी देखि हेर्नु न साथीभाइहरू त्यस्तो त गाली पाउनु पाइन्न है फेरि दाजुभाइमा जस्तो पनि हुन्छ क्या दाजुभाइ भनेको सात सौ अब यार बाउ खाली आएको यो ट्रेन त यार के भयो खाली आएको ट्रेन सबै प्यासेन्जर पाएन क्या यिनीहरूले मा हालिदिँदै त रामपुर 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 विराटनगर रामपुर विराटनगर भनेर म कहाँ थिएँ दाजुभाइ त्यस्तो केही परिवारको एउटा सम्बन्ध साथीभाइ पनि जुन बाउले छोरालाई खाते भन्दैमा बाउले छोरालाई माइ नगर्नु त होइन नि त त्यसो आफूभन्दा ठुलो रेस्पेक्ट गर्नुपर्ने थियो होइन तर मेरो हेबिट कस्तो छ भने म जोसँग पनि धेरै मजाकिलो छु म जस्तो भिडियोमा जस्तो छु म त्यस्तै छु कि म कहिले पनि देखाउटी गर्ने खोज्दिनँ कि म आज पनि युनिभर्सिटी कट्टुमै गएको हो को जान्छ विदेशमा प्रायः जस्तो कोही पनि यस्तो कट्टु सट्टु लाएर हिँड्दैन तर आफू जस्तो हो नि म त्यस्तै देखाउँछु कि म त्यो ओभर स्मार्ट चाहिँ म बन्न खोज्दिनँ कि बन्छु ओभर स्मार्ट होइन एटिट्युड भनेको हुनुपर्छ तर म मेरो दाइले मलाई लास्ट चाहिँ नि सबै माया गर्छ कि तपाईँहरूको दाइले भन्दा पनि धेरै माया गर्छ कि मेरो दाइले त्यही भएर हामी दाजुभाइ बिच त्यस्तो रन नर्मली त हामी गर्नुपर्छ नि जति झगडा भयो त्यति माया बढ्ने हो कि जति झगडा भयो त्यति माया बढ्ने हो सिरियसली म घर परिवार कुरा पनि यसरी गरेर हुन्छ भिडियोमा होइन किनकि मेरो परिवार भनेको तपाईँहरू हो एउटा परिवार छुट्यो अर्को परिवारसँग दुःख सेयर गर्नुपर्छ यो क्लिप टिकटकतिर नहाल्दै इन्जिनियर भयो भाइ भएको जति जान्छन् खोला मैले छ तेरो इन्जिनियरिङ इक्जाम के भयो भनेर सोधेको मेरो ब्याग लाग्यो भन्छ महासालाई झन नरिसोडेर मैले महासालाई के भनिस् भनेर भिडियो कल फेरि ब्याग गरेँ अनि मलाई के भन्छ भनेको त मेरो फेल हुन्थेन तँलाई त्यो जापानमा पुलिस केस लाग्यो भनेर म टेन्सनले इक्जाम दिने गइनँ अरे अँ अँ तेरो एक्सक्युज होइन तेरो एक्सक्युज महासालाई इन्जिनियर मात्र नभन फेरि होइन भाइले भिडियोमा ल्याउँदै फुर्ती ल्याउँदै गरेको छ नि भोलि बिहान फेरि बुझिस् नि नाके नाकेको दाइ नाके बुझिस् नि त्यहाँ इन्जिनियर मात्र कटेन भने फेरि तँलाई भिज चढामा राखेर पेटी पेटी लड्छु नि फेरि भनिदिएको अलिकति वार्निङ दाइले सानो मजाक पनि गर्नुपर्ने आफ्नो दाइसँग त जे भनिदिनु हुन्छ क्या दाइलाई त ए ट्रेन आएको गएको भनेर बस्छु लगाएर
राति सहर भनेको रातिको हो रे के सहर भनेको रातिको हो रे त्यही भएर हेरेर बस्यो पाँच दस मिनट जान्छ आइरहन्छ दुई तिन मिनटमा एक मिनटमा ट्रेन आइरहन्छ यही हेरेर बस्छु साथीभाइहरू यही देखाउँछु जे देख्छु त्यही देखाउँछु जे बुझ्छु त्यही बोल्छु होइन जे बुझ्छु त्यही बुझाउँछु अब के गर्ने त्यस्तै छ साथीभाइहरू तपाईँहरूको सपोर्टले जे जस्तो छ म त खुट्टै ढोक्छ कस्तो भनेको युट्युब फ्यामिलीलाई होइन भगवान्को सम्म त खुट्टै ढोकिदिन्छु यसरी ल्याउनु भिडियोको अगाडि ल्याउनु त खुट्टा ल्याउनु त म ढोकिदिन्छु कस्तो भनेको पानी जोगायो छाताले छेकेर रोदीमा मैया आउने थिइन रोदीकी मैयालाई होइन को छ मेरो भन्नु चाहिँ को छ र एउटा युट्युब परिवार हो देशमा हुनुहुन्छ फ्यामिली म जस्ता कयौँ युवाहरू साला आफ्नो ज्यान फालेर साला खाडीमा गएर दिनभरि बालुवा तातो बालुवा चलाएर तातो गाडीमा साला अगाडि बसेर दिनभरि गाडी लोड गरेर माल लोड गरेर कतार मलेसिया दुबई त नाम मात्र हो त्योभन्दा पनि दुःख हुन्छ अरू देशमा होइन त्योमा पनि दुःख हुन्छ हामी त सुख पाएको छौँ जापान आएको छौँ चिसोमा छ अहिले दिउँसो पो गर्मी रात चिसो हुन्छ कस्तो कस्तो दुःख काटेर हाम्रो दाजुभाइहरू पठानले पछाडिबाट गाना हान्छ कि भन्दै भाग्दै काम गर्नु पऱ्यो हो कि नै वास्तविक हो नि होइन यो कुराले चाहिँ मलाई एकदम दुःख लाग्छ कि हामी जस्तो युवाहरू अब हाम्रो जोस आएर हामीले देशमा पुग्न पाएनौँ किनकि कागज फ्याक्ट्री जस्ता फ्याक्ट्रीहरू बन्द भयो कागज फ्याक्ट्री खुल्ला भएको भए म लेखेर दिन्छु मैले जसरी पनि काम पाउँथेँ किनभने मेरो घर भिरगुड चोकमै हो भिरगुड चोकै कागज फ्याक्ट्री मैले काम पाउनु हो त म त्यहाँको बासिन्दा हुनुको के फाइदा भयो त होइन हो किन ल भन्नु भिरगुड कागज फ्याक्ट्री मैले काम पाउँथेँ नि ल 35,000-40,000 खाएर बस्थेँ हाम्रो ल घर मेरो घरको दुईजनाले काम पाउँथ्यो बाबाले र मैले त्यहाँ काम गर्थेँ 45,000-70,000 मेरो त एज अ इन्जिनियर भएर महिनाको 50,000-1,00,000 कमाउँथ्यो परिवारको चारजनाले कमाउँदा त्यही देशमा बसेर त्यही जिल्लामा बसेर कमाउँदा कति कमाउँथ्यो मेरो परिवारले ल हिसाब गर त 1.5 लाख रुपियाँ त महिनाको कमाइन्न रहेछ त घर परिवारमै हो कि नै वास्तविक कुरा हो नि घरमै बसेर देशमै बसेर एटलिस्ट 3 जनाको कमाइ जोड्दाखेरि त 1.5 लाख पुगेन आमाले पनि घरेलु शरीरले केही गर्थिन् अथवा घर व्यवहार गर्थिन् घरमै बसेर हामी खुसी भइन्थेन 1.5 लाख कमाएर पनि हो कि होइन यस्ता कागज फ्याक्ट्रीहरू कस्ता यो त एउटा उदाहरण मात्रै हो हामी जस्ता युवाहरू यसरी विदेशको गल्लीमा म जस्ता केटाहरू अहिले रक्सिहार बसिरहन अथवा कोही चिल गरेर वास्तविक कुरा हो होइन के त मैले नि क्यामेरा बाहिर खान्छु मैले भन्न खोजेको ट्रेन डिलो हिँड्यो यो त हिँडिरहन्छ यस्तै हो म त यही हेरेर बसिदिन्छु रातभरि यहाँ बसिदिन्छु होइन कहिले काहीँ निन्द्र लाएन भने म त बाह्र यहाँ अहिले 11:30 भयो म राति यत्तिकै बसिदिन्छु हामी जस्ता युवाहरू चाहिँ विदेशमा आएर म भाँडा मार्नु परेको छ टोयलेट सफा गर्नु परेको छ मुझे घुस सफा गर्नु परेको छ यिनीहरूले खाएको रक्सीको बोतल उठाउनु परेको छ वागेको सफा गर्नु परेको छ चित्त दुख्छ नि नेपाली गुसफा गर्न पाए कति मजा हुन्छ होला जस्तो लाग्छ कहिले कहिले तर ठिक छ खुसी छु केही भएन देशलाई मात्रै दोष दिनुहुन्न देशमा बसेर गर्नेले पनि गरेका छन् विदेशमा आएर पनि विदेशीलाई काम हराएर पनि खाएका छन् हामीले हिम्मत हार्नुहुन्न सधैँ मोटिभेट रहनु सधैँ आफ्नो लागि चाहिँ गर्नु होइन सबभन्दा पहिला आफ्नो लागि गर्ने हो जसले जेसुकै भने पनि होइन सबभन्दा आफू अगाडि ग्रुप फोटोमा आफैलाई हेरिन्छ क्या त्यही भएर सबैजनालाई हौसला दिँदै तपाईँको 19 वर्ष केटो ठिक छ जे जस्तो छ राम्रो छ तपाईँहरूको साथ सपोर्टले गर्दा जे जस्तो छ सबजनालाई थ्याङ्क यू सो मच डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब भाइ नयाँ हुन्छ सब्सक्राइब गरिदिनु र भिडियो यस्तो गर्यो भने लाइक गरिदिनु पर्ने हुन्छ लाइक है हिट द बेल आइकन सपोर्ट गर्नै पर्ने हुन्छ एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला सक्नुहुन्छ भने सेयर र नयाँ हुन्छ भने सब्सक्राइब गर्नुपर्छ थ्याङ्क यू सो मच दाजुभाइहरू एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब र इन्स्टाग्राम पनि फलो गर्नु होला सो म त यही ट्रेन हेरेर बस्छु यस्तै छ आफ्नो त के हुनु साथीभाइहरू थ्याङ्क यू सो मच एभ्रीवन थ्याङ्क यू सो मच अनि आफ्नो करियरलाई फोकस गर्नुहोस् सधैँ सफल रहनुहोस् र बुवा आमाको आशीर्वाद सबैलाई छ थ्याङ्क यू सो मच दाजुभाइहरू मेरो डान्स भाइरल छ नि जापानमा हे झमझम दर्कि पानी जोगायो खाताले छेके बेली डान्स है बेली डान्स नै आउँछ मलाई यस्तो खालि बेली डान्स हुन्छ मेरो अर्को लोकल भाइरल छ कि यस्तो होला मलाई